हार्दिक बधाई तथा धन्यवाद। स्वागतम स्वागतम स्वागतम। लोक संगीतको संरक्षण गर्ने अभियान विश्वकर्मा टिम सुमधुर आवाज हाम्रो पहिचान भन्ने मूल नाराका साथ यस विश्वकर्मा टिम सुमधुर आवाजले आयोजना गरेको लोकदोहोरी प्रतियोगितामा उपस्थित भई सभ्य अनि भव्यताका साथ सफल बनाइदिनुहुने तपाईँ प्रमुख अतिथि महोदयज्यू, विशेष अतिथि महोदयज्यू, विशिष्ट अतिथि महोदयज्यू, बुद्धिजीवी तथा सल्लाहकार ज्यूहरू, सहयोगी मनहरू, आफ्नो कलाकारको प्रतिनिधित्व गरेर आउनुहुने ग्रुप एडमिन अर्थात् प्रतिनिधिज्यू र आफ्नो गला र कलालाई प्रस्तुत गरी आफ्नो कला देखाउनुहुने सम्पूर्ण कलाकार ज्यूहरूमा हार्दिक बधाई एवं विशेष धन्यवाद टक्राउन चाहन्छौँ। देश तथा विदेशमा लुकेर बसेको प्रतिभाहरूको खोजी तथा नेपाली लोक संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले महिलाहरूको महान चाड हरितालिका 30 को शुभ अवसर पारी 2017 अगस्त 20 तारिकदेखि सानो पुरस्कार सहितको पहिलो सौगात विश्वकर्मा टिम सुमधुर आवाज लोक दोहोरी प्रतियोगिता 2074 ले सामाजिक सञ्जाल व्हाट्सएप अनलाइन मार्फत पहिलो पटक आयोजना गरिएको खुल्लम खुल्ला लोक दोहोरी प्रतियोगितामा आफ्नो स्थानबाट सहभागी भई यो सांगीतिक माहौललाई भरपूर साथ दिनुहुने तपाईँ सम्पूर्ण संगीत प्रेमी मनहरू तथा आयोजकका सम्पूर्ण पदाधिकारी ज्यूहरू, कार्यक्रम प्रस्तुता ज्यू, प्राविधिक ज्यू, निर्णायक जज ज्यू लगायत सम्पूर्णमा विशेष आभार प्रकट गर्दछौँ। विश्वकर्मा टिम सुमधुर आवाज लोकदोहोरी प्रतियोगिता 2074 कार्यक्रम उद्घाटन मिति अगस्त 20 तारिक, कार्यक्रम समापन मिति सेप्टेम्बर 12 तारिक। यस कार्यक्रमका विशिष्ट व्यक्तित्वहरू सभापति धनमाया विश्वकर्मा, उपसभापति विनोद घामबाले, प्रमुख अतिथि गोमा विश्वकर्मा, विशेष अतिथिहरू विकास विश्वकर्मा, सूर्य विश्वकर्मा, संस्थापक प्रकाश सुनार। यस प्रतियोगितामा उपस्थित जनाउनु भएका विशिष्ट अतिथि महोदयज्यूहरू बिर्ख एलआर, पदम बेसी, पवन परियार, झलक संगीतम धनु थापा, प्रकाश परियार, तेन्जिङ लामा, विनोद नेउपाने, राज तामाङ, भगत बिरही, विष्णु पुजाली, सुनिता पन्थ, एनबी थापा, खेमराज थापा, राज यात्री लमजुङे, सुशीला भण्डारी, प्रकाश नेपाल, विनोद खड्का, यामु सुर्खेती, पवित्रा योगी, कमल केसी, हरि बियम, गणेश कौशल, टीका घरती मगर, गुन्ज बस्नेत, गिरिराज रिजाल, भरत बस्नेत, सीता थापा, राजु बिसी, अनिसा दवाडी, राज राणा भाट, आशा लिम्बू, शिव गुरुङ, सुगमान मगर, विमला तामाङ, झलक बिरही, भरत विष्ट, दुर्गा प्युठानी, प्रेम रावत। संयुक्त रोधी अनुसन्धान टोलीबाट अतिथि महोदयज्यूहरू लक्ष्मीकान्त पौड्याल, कमलेश हमाल, पारस थापा, जीएसपी, मणिलाल पोखरेल, राज लिम्बू। यस कार्यक्रमका माननीय पदाधिकारी ज्यूहरू अध्यक्ष धना विश्वकर्मा, उपाध्यक्ष सागर विश्वकर्मा, कोषाध्यक्ष राजु विश्वकर्मा, महासचिव देवेन्द्र विश्वकर्मा, सचिव खेम विश्वकर्मा, संयोजक गीता रसाइली। यस कार्यक्रमका सम्पूर्ण सदस्य ज्यूहरू कमला विश्वकर्मा, अन्जु विश्वकर्मा, प्रेमखाती विश्वकर्मा, ललित विश्वकर्मा, कृष्ण विश्वकर्मा, प्रकाश विश्वकर्मा, सुभाष विश्वकर्मा, कमल विश्वकर्मा, विदुर विश्वकर्मा, रंग विश्वकर्मा, शंकर विश्वकर्मा, रामु विश्वकर्मा, मनोज विश्वकर्मा, नवीन विश्वकर्मा, माया विश्वकर्मा, सीता विश्वकर्मा, आकाश विश्वकर्मा, सन्मान विश्वकर्मा, राम विश्वकर्मा, महेन्द्र विश्वकर्मा, सरिता विश्वकर्मा, रीता विश्वकर्मा, अर्जुन विश्वकर्मा, आयुष विश्वकर्मा, गोविन्द विश्वकर्मा, भीम कुमारी विश्वकर्मा, कुमारी विश्वकर्मा, रमा विश्वकर्मा र किशोर राम विश्वकर्मा। निर्णायक जजहरू सञ्जय विश्वकर्मा, बुद्ध विश्वकर्मा, विष्णु पुजाली, कौशल विश्वकर्मा। कार्यक्रम
प्रस्तुताज्यूहरू असीम विश्वकर्मा, पदम विश्वकर्मा, सबिना विश्वकर्मा, कमल बिरही। प्राविधिक ज्यूहरू लवली रमेश विश्वकर्मा, आर्जराज विश्वकर्मा, गीता रसाइली, विशाल मगर। कार्यक्रम सञ्चालक सञ्चालिका गीता विश्वकर्मा, धना विश्वकर्मा, सागर विश्वकर्मा, माया विश्वकर्मा, सनमान विश्वकर्मा। अतिथि कलाकार ज्यूहरू माया पाखरिन, एसबी काली, सन्ध्या सुनार, स्मिता बिसी, अमृता राई, गीता आचार्य, सन्जुपुन मगर, राजु विक, विशाल छेत्री, कुमन जोशी, निरज पालपाली। माया राणा, अप्सरा छेत्री, निशा थापा, रामप्रसाद बस्याल, सरिता सुनार, कल्पना हमाल र सुजन लामा। राष्ट्रिय गान भाषण माया विश्वकर्मा, समीर लिम्बू, शर्मिला तामाङ, गीता विश्वकर्मा। 211 जना प्रतिस्पर्धीलाई पछि पार्दै प्रथम स्थान हासिल गर्न सफल कलाकार संगीत गुलमेली रोधीघरबाट गायक एम सुवेदी ज्यूलाई हार्दिक बधाई तथा लाखौं लाख शुभकामना। 210 जना प्रतिस्पर्धीहरूलाई पछि पार्दै द्वितीय स्थान हासिल गर्न सफल कलाकार मिलिजुली रमाइलो रोधीघरबाट गायक असीम विश्वकर्मा ज्यूलाई हार्दिक बधाई तथा सफलताको अग्रिम शुभकामना। 209 जना प्रतिस्पर्धीलाई पछि पार्दै तृतीय स्थान हासिल गर्न सफल कलाकार केवल म तिम्रो लागि रोधीघरबाट गायिका माया पाखरिनलाई हार्दिक बधाई तथा सफलताको अग्रिम शुभकामना। 208 जना प्रतिस्पर्धीलाई पछि पार्दै सान्त्वना स्थान हासिल गर्न सफल कलाकार धौलागिरी दोहोरी साँझबाट गायक भीम विशु रुवाले मगरज्यूलाई हार्दिक बधाई तथा सफलताको अग्रिम शुभकामना। 207 जना प्रतिस्पर्धीलाई पछि पार्दै उत्कृष्ट स्थान हासिल गर्न सफल कलाकार केवल म तिम्रो रोधीघरबाट गायक बोम घरती मगरलाई हार्दिक बधाई तथा सफलताको अग्रिम शुभकामना। 206 जना प्रतिस्पर्धीहरूलाई पछि पार्दै उत्कृष्ट 2 स्थान हासिल गर्न सफल कलाकार योगदान म्युजिक प्रालीबाट गायक होमु राणा ज्यूलाई हार्दिक बधाई तथा सफलताको अग्रिम शुभकामना। यस विश्वकर्मा टिम सुमधुर आवाजले कलाकारको गला र कलाको सम्मान स्वरूप सानो पुरस्कार वितरण गरेको छ। नगद राशि तथा प्रमाण पत्र। प्रथम पुरस्कार नगद रु 15,000 र प्रमाण पत्र। द्वितीय पुरस्कार नगद रु 12,000 र प्रमाण पत्र। तृतीय पुरस्कार नगद रु 10,000 र प्रमाण पत्र। सान्त्वना पुरस्कार नगद रु 8,000 र प्रमाण पत्र। उत्कृष्ट पुरस्कार नगद रु 6,000 र प्रमाण पत्र। उत्कृष्ट 2 पुरस्कार नगद रु 5,000 र प्रमाण पत्र। कार्यक्रमको दैलो खोल्नको लागि गीता रसाइली विश्वकर्मा टिम सुमधुर आवाजले आयोजना गरेको अनलाइन खुलम खुल्ला लोक दोहोरी प्रतियोगितामा उपस्थित भई आफ्नो अमूल्य समय दिई यस कार्यक्रमलाई सभ्य अनि भव्य तरिकाले सफल पारिदिनुहुने तपाईँ सम्पूर्ण संगीत प्रेमी मनहरूलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। आयोजक विश्वकर्मा टिम सुमधुर आवाज। तपाईँ पनि गीत सङ्गीतको प्रोमो तथा यस्तै अडियो तयार पार्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ईश्वरी बस्याल 9841 38 948 यानि कि 98471 38948।